अथवा त्यसको ठिक उल्टो यो फ्लक्स घट्दाखेरि स्पिड किन बढेको हामीलाई त लाग्छ फिल्ड वाइन्डिङ करेन्ट बढायो भने फ्लक्स बढ्छ फ्लक्स बढेपछि फोर्स डेभलप बढ्छ होला अनि स्पिड त बढ्नु पर्ने जस्तो लाग्छ हामीलाई तर उल्टो आइरहेको छ यहाँ यसलाई फिजिकली कसरी बुझ्ने त ओके सो इफ यु रिमेम्बर द क्रस सेक्सनल भ्यू अफ ए डीसी मोटर माथि फिक्स पोल हुन्छ हैन नर्थ पोल र साउथ पोल त्यसको बीचमा रोटेटिङ आर्मेचर हुन्छ ओके अनि फिक्स पोलबाट पनि म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेको छ र जब आर्मेचर कन्डक्टरमा हामी करेन्ट पठाउँछौं नि त्यो घुमिरहेको आर्मेचर कन्डक्टरमा त्यो करेन्ट क्यारिङ कन्डक्टर आर्मेचर कन्डक्टरले पनि आफ्नो म्याग्नेटिक फिल्ड निकाल्छ त्यसैले त्यो आर्मेचर कोर पनि म्याग्नेटाइज हुन्छ त्यो आर्मेचर कोरमा पनि नर्थ पोल र साउथ पोल उत्पन्न हुन्छ सपोज फिल्ड वाइन्डिङको नर्थ पोल माथि छ भने त्यसको नजिकै आर्मेचरको कोरको पोर्सन चाहिँ साउथ पोल हुन्छ त्यसैले फिल्ड वाइन्डिङको पोल र आर्मेचर कोरको पोलको बीचमा म्याग्नेटिक फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई हामी म्याग्नेटिक टाइ अप पनि भन्छौं यदि हामीले यो फ्लक्स घटाइदियो भनेको फिल्ड पोलको फ्लक्स घटाएको त्यसको मतलब फोर्स अफ एट्र्याक्सन बिट्विन नर्थ पोल अफ फिल्ड पोल एन्ड साउथ पोल अफ आर्मेचर कोरको बीचमा फोर्स अफ एट्र्याक्सन के हुन्छ त घट्छ म्याग्नेटिक टाइ अप एक आफ्नो टास्न खोजेको फोर्स घटेपछि अनि स्पिड बढ्ने हो त्यसैले यो फ्लक्स फोर पोल घट्यो भने यो म्याग्नेटिक टाइ अप कमजोर हुन्छ र बढी स्पिडमा घुम्छ फिजिकली चाहिँ यसरी बुझ्ने हो Now I am going to explain the characteristics of DC series motor. यो series motor को characteristics shunt को भन्दा धेरै उल्टो नेचर को हुन्छ So this is the circuit diagram of DC series motor. Field winding र armature winding series मा छ त्यसैले यो सोर्सले सप्लाई गरेको टोटल करेन्ट I नै यो field winding को करेन्ट IF हुन्छ त्यही IF आर्मेचर करेन्ट भएर सर्किट में जान्छ फेरि नेगेटिभ में फर्किन्छ सो सेम करेन्ट फ्लोज थ्रू एभ्री एलिमेन्ट अफ द मेसिन त्यसैले अब यो टर्क भर्सेस आर्मेचर करेन्ट क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भनेर म्याथमेटिकली हेर्यो भने इन जनरल टर्क इज प्रोपोर्शनल टु प्रोडक्ट अफ फ्लक्स एन्ड आर्मेचर करेन्ट आर्मेचर करेन्ट चाहिँ फिल्ड वाइन्डिङ करेन्टमा भर पर्छ तर यो सिरिज मोटरमा फिल्ड वाइन्डिङ करेन्ट र आर्मेचर करेन्ट एउटै हो त्यसैले वी क्यान से दैट the torque is यो पनि IA सँगै प्रोपोर्शनल हो so torque is proportional to square of IA त्यसैले अब आर्मेचर करेन्ट चेन्ज भयो भने टर्क कसरी चेन्ज हुन्छ भन्ने कर्भ चाहिँ स्ट्रेट लाइन हुँदैन यो त प्याराबोलिक हुन्छ अब so the torque versus armature current characteristics will be parabolic in nature okay तर IA बढ्दै बढ्दै गएर अहिलेको सर्किटमा यो IA बढ्दै बढ्दै गएर कुनै एउटा भ्यालु अफ IA अथवा IF पुगेपछि यो फिल्ड पोल चाहिँ को कोर म्याग्नेटिकली स्याचुरेट हुन्छ र यो फिल्ड वाइन्डिङ करेन्ट बढे पनि यसले फ्लक्स निकाल्दैन बढी अब स्याचुरेट भइसकेपछि त्यसैले स्याचुरेसन पोइन्ट पुगेपछि यो फ्लक्स कन्स्टेन्ट हुन्छ त्यसैले टर्क चाहिँ IA सँग मात्रै प्रोपोर्शनल हुन्छ त्यसैले फेरि स्ट्रेट लाइन हुन्छ रिलेसनशिप त्यही कुरा यहाँ देखाएको छ saturation point पछि फेरि यो कर्भ स्ट्रेट लाइन हुन्छ डीसी शन्ट मोटरमा जस्तै र डीसी सिरिज मोटरलाई यो सैचुरेशन भन्दा कममै रन हुने गरी डिजाइन गरेको हुन्छ र क्यारेक्टरिस्टिक्स मेनली यो प्याराबोलिक हुन्छ त्यसैले अब स्पीड टर्क क्यारेक्टरिस्टिक्स अफ सिरिज मोटर ओके यो कर्भ कस्तो हुन्छ भनेर एक्सप्लेन गर्नलाई मैले यो तीनटा इक्वेशनको हेल्प लिन्छु स्पीड इज डाइरेक्टली प्रोपोर्शनल टु back EMF and inversely proportional to flux per pole. And back EMF is given by IA minus voltage drop in the armature winding resistance. And torque is proportional to IA square in case of series motor. Okay. अब हामी यसलाई यसरी विचार गरौँ. At high torque भनेको यो टर्क एक्सिस हाई टर्क भनेको यहाँ हो. हाई टर्कमा यो बढी करेन्ट जान्छ होला नि त हैन बडी करेन्ट आन्छ हाई टर्कमा
त्यसै यो करेन्ट फेरि सिरिज फिल्ड वाइन्डिङबाट फ्लो भएर आएको हो। ओके, यो आइए बढेपछि हाई टर्कमा आइए बढी हुन्छ र यो आइएफ पनि बढी हुन्छ, फ्लक्स बढी हुन्छ। फ्लक्स बढी भएपछि स्पिड के हुन्छ? घट्छ। त्यसैले हाई टर्कमा स्पिड घट्ने भयो एउटा कारण। ओके, अर्को हाई टर्कमा यो आइए बढी भएको होइन, आइए बढी भएपछि यो ड्रप बढी हुन्छ, यो ब्याक इएमएफ के हुन्छ त? घटी हुन्छ। स्पिड इज डाइरेक्टली प्रोपोर्सनल टु ब्याक इएमएफ। यसको कारणले पनि स्पिड घट्छ, यसको कारणले पनि स्पिड घट्यो, यसको कारणले पनि स्पिड घट्यो एट हाई टर्क। I repeat it again, at high torque, armature current should be high according to this relationship. यो आर्मेचर करेन्ट फिल्ड वाइन्डिङबाट फ्लो भएको हो, फिल्ड वाइन्डिङबाट फ्लो भएकोले यो हाई टर्कमा हाई फ्लक्स आउँछ, हाई फ्लक्स आयो भने स्पिड योसँग इन्भर्सली प्रोपोर्सनल स्पिड घट्छ, त्यो एउटा कारण भयो। अर्को हाई आर्मेचर करेन्ट आइएमा यो भोल्टेज ड्रप बढ्छ, त्यसैले इबी घट्छ, इबी घटेपछि पनि स्पिड घट्छ। यहाँ स्पिड डबल एक्सनबाट घटेको छ, त्यसैले स्पिड चाहिँ स्ट्रेट लाइनको रिलेसनसिपबाट घट्दैन कि यस्तो प्याराबोलिक नेचरबाटै घट्छ। अब हामीले एउटा एक्सट्रिम हाई टर्कको कुरा गऱ्यौँ होइन, अब लो टर्कको कुरा गरौँ। लो टर्कमा भनेको यो हो, लो टर्कमा यो टर्क कम भएपछि आइए पनि कम हुन्छ, आइए कम भएपछि फ्लक्स के हुन्छ त? फ्लक्स कम हुन्छ, फ्लक्स कम भएपछि यो रिलेसन स्पिड हाई हुन्छ। र अर्को के हो, यो आइए कम भएपछि यो इबी बढ्छ, यो भोल्टेज ड्रप त कम हुन्छ, इबी बढेपछि फेरि स्पिड बढ्छ। त्यसैले यो लो टर्कमा पनि दुईटा कारणले स्पिड बढ्यो, त्यसैले स्पिड चाहिँ डेन्जरसली हाई हुन्छ एट नो लोड। त्यसैले नो लोडमा स्पिड यस्तो हाई हुन्छ, फुल लोडमा हाई टर्कमा स्पिड यसरी लो हुन्छ। त्यसैले यो कर्भ चाहिँ यो डबल दुईटा फ्याक्टर कारणले स्पिड गडबड भएकोले यो प्याराबोलिक, एउटै कारणबाट भएको यो स्ट्रेट लाइन हुन्थ्यो, दुईटाको असरले गर्दाखेरि यस्तो प्याराबोलिक नेचरले घट्ने भयो। सो दिस इज द टर्क स्पिड क्यारेक्टरिस्टिक्स अफ सिरिज मोटर। अब यो क्यारेक्टरिस्टिक्सको एउटा विशेषता के छ भने लो स्पिडमा उसले हाई टर्क प्रोड्युस गर्छ। ओके, लो स्पिडमा हाई टर्क प्रोड्युस गर्छ। त्यसैले यस्तो सिरिज मोटर चाहिँ जहाँ लो स्पिडमा हाई टर्कको आवश्यकता पर्छ त्यस्तो ठाउँमा युज गर्छ। फर एक्जाम्पल ट्रली बस, इफ यु युज ए डिसी मोटर इन ट्रली बस, हामी सिरिज मोटर युज गर्छौँ। किनभने ट्रली बस स्टार्टिङमा चाहिँ रेस्ट पोजिसनमा छ, त्यसको आफ्नो वेट नै धेरै हुन्छ, त्यसमा पनि मान्छेको वेट त्यहाँ थपेको हुन्छ। त्यो हेभी वेटलाई जेरो स्पिडबाट टानेर लग्नलाई हाई स्टार्टिङ टर्कको आवश्यकता पर्छ, जुन सन्ट मोटरले सक्दैन। सिरिज मोटर राखेको भए के हुन्छ र लो स्पिड जेरो स्पिडमा हाई टर्क प्रोड्युस गर्छ। त्यसैले यो डिसी सिरिज मोटर चाहिँ यस्तो इलेक्ट्रिक ड्राइभ्सहरूमा बढी युज हुन्छ। ट्रली बस, इलेक्ट्रिक ट्रेन यस्तोमा चाहिँ जहाँ हाई स्टार्टिङ टर्कको आवश्यकता पर्छ त्यहाँ चाहिँ सिरिज मोटर हामी युज गर्छौँ। सो दिज आर द क्यारेक्टरिस्टिक्स अफ सन्ट एन्ड सिरिज हामीले पढ्यौँ। अब हामी कम्पाउन्ड मोटरको क्यारेक्टरिस्टिक्सको कुरा गर्छौँ। ओके, अघि भने जस्तै कम्पाउन्ड मोटरमा दुईटा फिल्ड वाइन्डिङ हुन्छ, सिरिज फिल्ड वाइन्डिङ र सन्ट फिल्ड वाइन्डिङ। यो फिगरमा सिरिज फिल्ड वाइन्डिङलाई मोटर टारले वाइन्डिङ गरेको देखाएको छ। यहाँ दुईटा मात्रै टर्न छ, यसले सिरिजमा भएकोले लोड करेन्ट पनि आर्मेचर करेन्ट पनि क्यारी गर्नुपर्ने भएकोले हाई एम्पियर करेन्ट फ्लो हुन्छ यसमा, त्यसैले बाक्लो टारले गरेको र त्यसमा धेरै भोल्टेज ड्रप नहोस् भनेर दुईटा मात्रै टर्न देखाएको छ। अहिले थोरै नम्बर अफ टर्न्स हुन्छ भने यी सन्ट फिल्ड वाइन्डिङ चाहिँ पातलो टारले वाइन्डिङ गरेको हुन्छ र थुप्रै नम्बर अफ टर्न्स हुन्छ। यो आर्मेचरको प्यारलमा कनेक्सन गर्ने वाइन्डिङ। ओके, अब यो र यो फिगर झट्ट हेर्दाखेरि एउटै जस्तो देखे पनि अलि फरक छ। यो सन्ट फिल्ड वाइन्डिङ र यो सन्ट फिल्ड वाइन्डिङमा के पनि फरक छैन। यो वाइन्डिङमा यसरी करेन्ट फ्लो भइरहेको छ यो डाइरेक्सनमा, र राइट ह्यान्ड थम्ब रुल युज गर्यो भने यो सन्ट फिल्ड वाइन्डिङले यो डाइरेक्सनमा करेन्ट क्यारी गर्दाखेरि फ्लक्स यो डाइरेक्सनमा निकाल्छ। सो दिस इज द सन्ट फ्लक्स, फ्लक्स प्रोड्युस बाइ द सन्ट फिल्ड वाइन्डिङ भनेर देखाएको छ। अब यहाँ चाहिँ करेन्ट डाइरेक्सन यो जस्तै छ सिरिजमा पनि, त्यसैले यो सिरिज फिल्ड वाइन्डिङले पनि यही डाइरेक्सनमा फ्लक्स निकाल्छ। त्यसैले टोटल फ्लक्स चाहिँ यो र यो हो
सम हुन्छ, एड हुन्छ र यसरी फ्लक्स एड हुने गरी डिजाइन गरेको कम्पाउन्ड मोटरलाई क्युमुलेटिभ कम्पाउन्ड मोटर भन्छ। फ्लक्स जोडेकोले क्युमुलेटिभ। तर यहाँ चाहिँ के छ भने यो सिरिज फिल्ड वाइन्डिङमा करेन्ट गएको डाइरेक्सन यो भन्दा उल्टो छ, हो कि? त्यसैले यहाँ यताबाट गएको, यहाँ चाहिँ यताबाट भयो। त्यसैले यो सन फिल्ड वाइन्डिङले कुन डाइरेक्सनमा फ्लक्स निकाल्छ भनेर राइट ह्यान्ड थम्ब रुल युज गर्यो भने यो डाइरेक्सनमा फ्लक्स निकाल्छ, यसको भन्दा अपोजिट डाइरेक्सनमा फ्लक्स निकाल्छ। त्यसैले नेट फ्लक्स इन दिस डाइरेक्सन विल बी phi s माइनस phi s e हुन्छ। त्यसैले यो फ्लक्स घटेकोले यसलाई हामी डिफरेन्शियल कम्पाउन्ड मोटर भन्छौँ। यसरी कनेक्सन गर्यो भने डिफरेन्शियल कम्पाउन्ड भन्छौँ, यसरी कनेक्ट गर्यो भने क्युमुलेटिभ कम्पाउन्ड भन्छौँ। अब यो क्युमुलेटिभ कम्पाउन्ड र डिफरेन्शियल कम्पाउन्डको नेचर कस्तो हुन्छ, कर्भहरू भने हामी फिजिकली मात्र एक्सप्लेन गर्छौँ। यसले के गर्छ, सन फिल्डलाई सपोर्ट गर्छ। त्यसले यसको क्यारेक्टरिस्टिक्स अलिकति सनतिर ठड्किन्छ। यहाँ चाहिँ के छ, सिरिज फिल्डको फ्लक्सले सन फिल्डको फ्लक्सलाई क्यान्सल गर्छ अलिकति, त्यसैले यो अलिक बढी सिरिजको क्यारेक्टरिस्टिक्सतिर झल्किन्छ। यस्तै फिजिकल सेन्सको आधारमा अब क्युमुलेटिभ कम्पाउन्ड र डिफरेन्शियल कम्पाउन्डको क्यारेक्टरिस्टिक्स कर्भ यस्तो हुन्छ भनेर हामी कन्क्लुड गर्छौँ। सो टर्क भर्सेस आर्मेचर करेन्ट हेऱ्यो भने सन्टको लागि यस्तो स्ट्रेट लाइन आएको थियो, सिरिजको लागि यस्तो आएको थियो। क्युमुलेटिभमा सिरिज फिल्डको एक्सन बढी भएर यो सन भन्दा पनि माथि जान्छ, यस्तो आउँछ। र डिफरेन्शियलमा यो भन्दा तल आएर यस्तो आउँछ। त्यस्तै स्पिड टर्क क्यारेक्टरिस्टिक्समा दिस वाज द स्पिड टर्क क्यारेक्टरिस्टिक्स फर सन्ट अनि दिस वाज द स्पिड टर्क क्यारेक्टरिस्टिक्स फर सिरिज। भने क्युमुलेटिभको लागि सिरिजको नजिकै पर्ने हो, यस्तो भयो। डिफरेन्शियलको लागि सनको नजिकै परेर यस्तो हुन्छ। सो हामी यो म्याथमेटिकली डिराइभ गर्दैनौँ, फिजिकली मात्रै हामी यसरी एक्सप्लेन गर्छौँ। सो दिज आर द क्यारेक्टरिस्टिक्स अफ डिफरेन्शियल कम्पाउन्ड एन्ड क्युमुलेटिभ कम्पाउन्ड। अब म एउटा न्युमेरिकल एक्जाम्पल इलस्ट्रेट गर्छु। यो एउटा एकदमै टिपिकल न्युमेरिकल एक्जाम्पल हो। यो बुझ्यो भने तपाईँले थुप्रै न्युमेरिकल एक्जाम्पलहरू डिसी मोटरसँग सम्बन्धित इजिली गर्न सक्नुहुन्छ। है, सो त्यो क्वेसनले के भनेको छ त, ए डिसी 250 भोल्ट सिरिज मोटर, 250 भोल्टले चल्ने सिरिज मोटर भनेको यो सन्ट हुनुपर्ने हो यो। सो इट सुड बी सन्ट, है। आई विल करेक्ट इट एन्ड चेन्ज। इट इज नट, यो डायग्राम त सन्टको छ, सिरिजको हो। सो डिसी सन्ट मोटर हेज आर्मेचर र फिल्ड वाइन्डिङको रेजिस्टेन्स, आर्मेचर वाइन्डिङको रेजिस्टेन्स 80 छ, सानो छ, र फिल्ड वाइन्डिङको रेजिस्टेन्स 125 ओम छ। ओके, यो फिल्ड वाइन्डिङको रेजिस्टेन्स यो प्यारलमा जोडेको छ। व्हेन द मोटर इज फुल्ली लोडेड भनेको यसको स्याफ्टमा फुल लोड राखेको छ। मैले ठुलो लोड देखाएँ होइन डायग्राममा। र त्यति बेला यो N1 स्पिडमा घुम्छ 1500 आरपिएम, र त्यति बेला यसले यो I1 करेन्ट चाहिँ 30 एम्पियर तान्छ। एन्ड व्हेन 75% लोड इज टेकन अफ, अब लोड घटायो, कति पर्सेन्टले घटायो, 75%ले घटायो। यसको मतलब 25%, यसको 25% मात्रै लोड बाँकी छ। त्यसैले मैले यहाँ सानो देखाएँ, यसको 25% लोड। अब स्पिड के हुन्छ त, बढ्छ। लोड हटाएपछि त स्पिड बढ्छ, बढेर कति हुन्छ यो N2 क्यालकुलेट गर भनेको। र त्यति बेला उसले कम करेन्ट तान्छ, यो करेन्ट 10 एम्पियर मात्रै तारेर। व्हेन 75% अफ लोड इज टेकन अफ, मोटर करेन्ट रिड्युसेस टु 10 एम्पियर। यो करेन्ट घटेर 30 एम्पियरबाट 10 एम्पियरमा घट्यो भने अब कति स्पिडमा घुम्छ क्यालकुलेट गर भनेको। यसलाई हामी यसरी फर्मुलेट गर्छौँ। हामीले बारम्बार भनेर आएको स्पिड अफ ए मोटर इज डाइरेक्टली प्रोपोर्सनल टु ब्याक इएमएफ एन्ड इन्भर्सली प्रोपोर्सनल टु फ्लक्स। हामीले स्पिड क्यालकुलेट गर भनेको, त्यसैले स्पिडको रिलेसनसिपको फर्मुला लेख्यौँ हामीले। सो इट इज डाइरेक्टली प्रोपोर्सनल टु ब्याक इएमएफ एन्ड इन्भर्सली प्रोपोर्सनल टु फिल्ड वाइन्डिङ करेन्ट IF। ओके, त्यसैले यहाँ N1 राख्यो भने यो EB1 यो phi1 हुन्छ, यहाँ N2 राख्यो भने यहाँ EB2 phi2 हुन्छ, र N2/N1 को रेसियो यस्तो हुन्छ। यो फर्मुला चाहिँ कहिले बिर्सिनु भएन, अथवा यो N2 को फर्मुला यति हुन्छ। ओके,
N2 ब्याक इएमएफसँग डाइरेक्टली हुन्छ र फिल्ड वाइन्डिङको करेन्टसँग इन्भर्सली हुन्छ। सो यहाँ N2 छ भने I2 तल आउँछ, IF2 तल आउँछ। यो फर्मुला चाहिँ बिर्सिनु भएन। ओके, कदम कदाचित बिर्सियो भने यहाँबाट तपाईँ डिराइभ गर्न सक्नुहुन्छ। अब फर्स्ट केसको कुरा गरौँ। व्हेन द मोटर इज फुल्ली लोडेड, I1 30 एम्पियर भनेको यो 30 एम्पियर भनेको हो। अब IF1 कति जान्छ त? यहाँदेखि यहाँसम्मको भोल्टेज र यहाँदेखि यहाँसम्मको भोल्टेज एउटै हुन्छ भनेको सन्टमा प्यारल भएकोले। सो यहाँदेखि यहाँसम्मको भोल्टेज पनि 250 हो, V नै हो। सो IF1 इज V डिभाइडेड बाई RF, ओम्स ल हो यो। सो 250 डिभाइडेड बाई यसको रेजिस्टेन्स 125 ओम, 2 एम्पियर करेन्टको हो। ओके, यहाँबाट 30 एम्पियर आएको, 2 एम्पियर यता गयो, यता चाहिँ 28 एम्पियर आएको हुनु पर्यो। यो यसरी आयो करेन्ट लबाट। I इज 30 एम्पियर, फिल्ड वाइन्डिङमा गरेको 2 एम्पियर, सो 30 - 2 28 एम्पियर चाहिँ IA1 भयो। ओ त्यति बेला ऊ N1 स्पिडमा घुमेको 1500 RPM मा, र त्यो 1500 RPM अनुसार उसले ब्याक EMF EB1 प्रोड्युस गर्छ। द्याट इज गिभन बाई एप्लाइड भोल्टेज V माइनस यो रेजिस्टेन्समा भएको भोल्टेज ड्रप घटाइदियो भने ब्याक EMF आउँछ। सो दिस इज द ड्रप इन RA ड्यू टु द करेन्ट IA1। सो 250, यो IA1 भनेको भर्खर क्याल्कुलेट गरेको 28 एम्पियर, यो फिल्ड वाइन्डिङको रेजिस्टेन्स कति हो? सो आर्मेचर वाइन्डिङको रेजिस्टेन्स यो 0.08 हुनु पर्यो। यहाँ पनि मिस्टेक भयो मेरो, 0.08 हुनु पर्यो, कहाँबाट 0.65 आएछ? यो 0.08 हो कि त्यसो गर्दाखेरि यति आउँछ। यहाँ पनि मिस्टेक छ भने म करेक्सन गरेर पठाउँछु। सो त्यति बेला स्पिड चाहिँ N1 थियो। सो फर्स्ट केसको लागि हामीले EB1 पत्लायौँ। किन गरेको त? यो फर्मुला इम्प्लिमेन्ट गर्नलाई। N2 थाहा पाउनलाई हामीलाई IF1 IF2 त थाहा भइहाल्छ, EB1 थाहा पाउनु पर्यो। EB2 थाहा पाएपछि N2 निकाल्न सक्ने भएको हामीले सबभन्दा पहिला EB1 क्याल्कुलेट गऱ्यौँ। ओके, अब सेकेन्ड केसमा when 75% of load is taken off, करेन्ट घटेर 10 एम्पियर भयो भने, यो करेन्ट घटेर 10 एम्पियर भयो भने हो IF2 रिमेन्स सेम, किनभने यहाँ केही चेन्ज भएको छैन। यहाँ V नै छ अझै, यो त कन्स्ट्यान्ट हो, 250 एप्लाइड भोल्टेज। त्यसैले यो IF2 अझै 2 एम्पियर हुन्छ। सिम्पली हामीले 2 एम्पियर भने। अब यो IA2 के हुन्छ त? यहाँबाट 10 एम्पियर आएको, यता 2 एम्पियर करेन्ट गयो, यो IA2 सुड भयो 8 एम्पियर। So we have calculated IA2 as 8 ampere. Okay. अब EB2 कति हुन्छ त? अहिलेकै फर्मुला EB2 is V minus IA2 into RA हो। यहाँ चाहिँ 5, यहाँ फेरि अर्कै भ्यालु राखेको छ कि यो के टाइपिङ मिस्टेक भइरहेछ, जे होस्। सो 8 एम्पियर इज द आर्मेचर करेन्ट। RA को भ्यालु यहाँ राख्नुपर्ने 0.08 हो। सपोज 80 आयो। ओके, सो हामीले सबै थाहा पाएँ। यहाँको IF1 र IF2 त बराबर हो, 2 एम्पियर 2 एम्पियर। सो N2 को फर्मुला यो हो, EB2 को भ्यालु यति हो, EB1 को भ्यालु यति हो, IF1 IF2 तिनीहरु क्यान्सल पनि हुन्छ। र N1 भनेको 1500 RPM, यसलाई क्याल्कुलेट गर्दाखेरि अलिकति स्पिड बढेर 1506 RPM भयो। हामीले अघि पनि थ्योरी पढ्दाखेरि भनेको यो सन्ट मोटर भनेको कहिलेकहिले कन्स्ट्यान्ट स्पिड मोटर हो। लोड चेन्ज हुँदाखेरि अलि मात्र स्पिड चेन्ज हुन्छ भनेको यहाँ 6 RPM मात्रै बढेको देखियो। यो मैले करेक्सन गर्दाखेरि अलिकति फरक आउला, म करेक्सन गरेर पोस्ट गर्छु। ओके, सो दिस इज हाउ वी डू द न्यूमेरिकल एक्जाम्पल। अब म अर्को स्लाइडमा जान्छु। अर्को स्लाइड आयो, एकजनाले बोल्नुस्। आयो सर, आयो नि। ओके, नाउ आई एम गोइङ टु स्टार्ट DC मोटर स्टार्टर। ओके, एउटा DC मोटरलाई उसको रेटेड भोल्टेज सपोज 250 भोल्ट छ भने त्यो 250 भोल्ट ठ्याक्क एउटा सिम्पल स्विचले अन गरेर मोटर घुमायो भने त्यो मोटरले धेरै ठुलो करेन्ट तान्छ सुरुमा, एकैछिन 4-5 सेकेन्डको लागि। त्यो ठुलो करेन्ट चाहिँ उसको फुल लोड करेन्ट भन्दा 50 गुणा ठुलो, 25 गुणा ठुलो त्यस्तो हुन सक्छ।
यस्तो हाई करेन्ट चाहिँ यो डीसी मोटरको लागि हार्मफुल हुन्छ किनभने यो डीसी मोटर त यसको फुल लोड करेन्ट 10 एम्पियर हो भने 10 एम्पियरको लागि डिजाइन गरेर पठाएको हो अलिकति ओभरलोड गर्न सक्ला 12 एम्पियर 15 एम्पियर र 50 एम्पियर त उले अपरेट गर्न सक्दैन त्यो वाइन्डिङले त्यसैले यो धेरै हार्मफुल हुन्छ पार्टिकुलरली जुन आर्मेचर करेन्ट जान्छ नि ब्याट्री बाहिरको ब्याट्रीबाट कार्बन ब्रश र कम्युटेटरको सेगमेन्टको कन्ट्याक्टको थ्रु जान्छ त्यो कन्ट्याक्टमा हाई करेन्ट फ्लो भएपछि स्पार्किङ आउँछ र त्यो कम्युटेटर सेगमेन्टहरु ड्यामेज हुँदै जान्छ त्यसै इट इज भेरी हार्मफुल फर यो डीसी मोटर इफ यू स्टार्ट इट डाइरेक्टली विथ फुल भोल्टेज त्यो हाई करेन्टलाई हामी स्टार्टिङ करेन्ट भन्छौँ ओके किन तानेको त हाई स्टार्टिङ करेन्ट भनेर हामी यसरी बुझ्न सक्छौँ आईए को फर्मुला इन जनरल घुमेको बेलामा यो हो V माइनस ब्याक इएमएफ डिवाइडेड बाइ आईए र ब्याक इएमएफ को फर्मुला यो हो फेरि यदि स्टार्टिङमा त स्पिड 0 हुन्छ हैन त 0 स्पिडबाट यो घुमेर आउँछ ठ्याक्कै स्टार्टिङमा त स्पिड त 0 नै हुन्छ त्यो ठ्याक्कै स्टार्टमा यो ब्याक इएमएफ पनि 0 हुन्छ त्यसैले अनि करेन्ट कति हुन्छ त V डिवाइडेड बाइ RA मात्रै हुन्छ फर एक्जाम्पल त्यसको नर्मल भोल्टेज 250 भोल्ट अहिले जस्तै आर्मेचर वाइन्डिङ रेजिस्टेन्स 0.05 एम्पियर भने स्टार्टिङमा आइए त 250 माइनस ब्याक इएमएफ 0 डिवाइड यो गरेर राखेको छ 5000 एम्पियर आउँछ यति ठुलो करेन्ट आउँछ यसले त तुरुन्तै ड्यामेज गर्छ मोटरलाई ओके तर यो एकैछिन हुन्छ यो अलमोस्ट सर्ट सर्किट जस्तै हुन्छ यो टोटल एप्लाइड भोल्टेजलाई यस्तो सानो रेजिस्टेन्सले सर्ट सर्किट गरे सर नै हुन्छ so this is almost like a short circuit current which will damage the commutator segment of the DC motor so a DC motor shall not be started directly with full voltage applied we have to use some methods to reduce the starting current to a safe value we have to use some device in the circuit to reduce the starting current to a safe value त्यो डिभाइसलाई हामी डीसी मोटर स्टार्टर भन्छौँ यसले एकैछिन स्टार्टिङमा मात्रै करेन्ट घटाउँछ घुमिसकेपछि त ब्याक इएमएफ आइसकेको हुन्छ यो स्टार्टरको आवश्यकता पर्दैन पछि यो हामी हटाउँदै जान्छौँ पछि मोटर स्पिड बढ्दै गएपछि स्टार्टरको एक्सन घटाउँदै जान्छौँ ओके so far what we have understood किन हाई करेन्ट जान्छ त्यो हाई करेन्टले कस्तो बेफाइदा गर्छ so we need to reduce the high starting current to a safe value by using DC motor starter अब यो DC motor starter भनेको के हो त्यसको डिटेलमा जान्छु basically a DC motor starter is a variable resistance simply your variable resistance connected in series with the armature so that the IA drawn at starting is reduces यो पार्ट को रेजिस्टेन्स RS हालेपछि त बढ्यो सिरिजमा यो आइए घट्छ so this is the basics very simple operation will include a variable resistance RS starting my full value of RS सँग सिरिजमा पार्छु so starting मा यो 0.1 मा छ करेन्ट यो RS बाट फ्लो भएर यसरी RA मा फ्लो हुन्छ RS को टोटल भ्यालु will be in series with RA जब स्पिड बढ्दै जान्छ यो पी पोइन्टलाई हामी माथि माथि सार्दै लग्छौं र वो पोइन्टमा पुगेपछि यो सबै आरएस आउट अफ सर्किटमा हुन्छ र आरए मात्रै बाँकी हुन्छ ओके सो बाइ सिलेक्टिङ ए प्रपर भ्यालु अफ आरएस सो दिस इज द फर्मुला टु क्याल्कुलेट स्टार्टिङ करेन्ट ओके V minus 0 divided by RA plus अब RS पनि आयो so by choosing the proper value of RS you can reduce this current to a safe value हुन सक्छ यो 505 ओम भने यहाँ चाहिँ अब 4-5 ओमै राख्नु पर्ला अब कति राख्नु पर्ला इफ यु वान्ट टु रिड्युस टु दिस 10 एम्पियर यो कति चाहिन्छ भनेर त यु क्यान सिम्पली क्याल्कुलेट बाइ युजिङ दिस फर्मुला ओके तर हामी बजारबाट किनेर ल्याउने डीसी मोटर स्टार्टर कमर्शियली बजारमा अवेलेबल डीसी मोटर स्टार्टरमा यो सिम्पली यो रेजिस्टेन्स मात्र हुँदैन मेन कम्पोनेन्ट यही हुन्छ त्यसको साथसाथै अरु पनि एडिशनल फिचर्सहरु प्रोटेक्सन फिचर्सहरु एड गरेर ल्याएको हुन्छ कमर्शियली अवेलेबल डीसी मोटर स्टार्टरमा त्यसैले अब हामी कमर्शियली अवेलेबल डीसी मोटर स्टार्टर कस्तो हुन्छ भनेर डिटेल स्टडी गर्छौं
युजुअली यसलाई हामी बजारमा पाउने चाहिँ 3 पोइन्ट स्टार्टर भनेर पाउँछ। किन 3 पोइन्ट स्टार्टर भनेको एकछिनमा क्लियर हुन्छ। सो आई एम गोइङ टु सो यु द सर्किट डायग्राम अफ कमर्सियल डीसी मोटर स्टार्टर। सो दिस इज द सर्किट डायग्राम। अब यो धेरै कम्पोनेन्ट्सहरु देख्यो नआक्नु, म बिस्तारै एक्सप्लेन गर्छु, त्यसपछि इजी भइहाल्छ। यो कमर्सियल डीसी मोटर स्टार्टर भनेको जुन डटेड बक्स छ नि, यो बक्स भित्र यति कम्पोनेन्ट्स हुन्छ। यो बक्सलाई हामी डीसी मोटर स्टार्टर भन्छौँ। यो त मोटर भयो, यो बाहिरको स्विच भयो, यो सप्लाई भयो। ओके, अनि यो बक्समा यो कम्पोनेन्ट्सहरु बाहिरबाट हामी देख्दैनौँ, बक्स भित्र लुकेको हुन्छ। बक्सको बाहिर त यो तीनटा कनेक्टिङ टर्मिनल मात्रै अवेलेबल हुन्छ, एल टर्मिनल, ए टर्मिनल र जेड टर्मिनल। त्यसैले यसलाई 3 पोइन्ट स्टार्टर भनेको। र यसले के इन्स्ट्रक्ट गरेको हुन्छ भने यो स्टार्टर बेच्ने अथवा स्टार्टरकै बक्समा पछाडिपल्ट इन्स्ट्रक्सन टासेर ल्याएको हुन्छ। त्यो इन्स्ट्रक्सनले के भन्छ, यो एल भन्ने टर्मिनल सप्लाईको पोजिटिभ टर्मिनलमा जोड थ्रु ए स्विच, यो ए भन्ने टर्मिनल मोटरको आर्मेचरमा जोड, र जेड भन्ने टर्मिनल मोटरको फिल्ड वाइन्डिङमा जोड भनेर इन्स्ट्रक्सन लेखेको हुन्छ। यसको पनि फिनिसिङ एन्ड यसको पनि फिनिसिङ एन्ड कमन गरेर थ्रु दिस स्विच नेगेटिभ अफ द सप्लाईमा कनेक्ट गर्ने भनेर इन्स्ट्रक्ट गरेको हुन्छ। ओके, सो दिस इज अबाउट द कनेक्सन। अब यहाँ भित्र थुप्रै अरु कम्पोनेन्ट्सहरु छ, त्यसलाई म बिस्तारै एक्सप्लेन गर्छु। सो व्हेन यु क्लोज दिस स्विच, यो करेन्ट यताबाट फ्लो हुन्छ। ओके, यो करेन्ट पहिला कहाँ पठायो त, यो म्याग्नेटको कोइलमा पठायो। यो म्याग्नेटको काम के हो म एकछिनमा एक्सप्लेन गर्छु। यो म्याग्नेटको कोइल हुँदै यो म्याग्नेटाइज हुन्छ, अनि त्यो करेन्ट यहाँ गयो। यहाँ गयो भनेको यो आर्ममा गयो, यो चाहिँ कन्डक्टिभ आर्म हो। अहिले त यो आर्म र यो पोइन्ट नम्बर 1 ओपन छ। सो दिस इज द आरएस, भेरिएबल रेजिस्टेन्स भनेको यो हो मेन कम्पोनेन्ट्स। यो आरएस मा थुप्रै ट्यापिङ पोइन्टहरु छ, पोइन्ट नम्बर 1 2 3, यहाँ पोइन्ट नम्बर 8 सम्म देखाएको छ। ओके, सो यहाँसम्म करेन्ट आइपुग्यो भनौँ न, तर यहाँ त ओपन भयो, करेन्ट फ्लो हुँदैन। अब यहाँदेखि नै हुँदैन, एक ठाउँमा ओपन भएपछि। सो दिस इज द अपरेटिङ ह्यान्डल, इन्सुलेटेड अपरेटिङ ह्यान्डल। हाम्रो हातले यो ह्यान्डल समातेर थिचेर पठायो भने यो आर्मले पोइन्ट नम्बर 1 मा कन्ट्याक्ट हुन्छ। त्यसैले करेन्ट यो आर्मबाट पोइन्ट नम्बर 1 मा जान्छ, र करेन्ट यो होल भ्यालु अफ आरएस बाट फ्लो हुँदै यहाँ हुन्छ। यहाँबाट कहाँ आयो त, आर्मेचरमा गयो। अब मोटर घुम्नलाई त यो फिल्ड वाइन्डिङमा पनि करेन्ट चाहिन्छ, फिल्ड वाइन्डिङले करेन्ट पायो कि पाएन त भनेर हेर्नु पर्यो। सो यो करेन्ट यहाँ आयो, म्याग्नेटमा आयो, यहाँ पुगेपछि यहाँ एउटा कन्डक्टिभ आर्क छ, यो पनि मेटल हो। ओके, यो आर्म पोइन्ट नम्बर 1 मा गएपछि यो आर्मले यो आर्कमा पनि टच हुन्छ, त्यसैले यहाँबाट पनि करेन्ट फ्लो हुन्छ। ओके, त्यो करेन्ट कहाँ गयो त, फेरि अर्को म्याग्नेटको कोइल भएर फर्केर आएर यहाँबाट फिल्ड वाइन्डिङमा गयो। यहाँ त ओपन छ, यहाँ आउँदैन करेन्ट, यो त अहिले ओपन छ। त्यसैले यो कोइलबाट यो म्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक ईबाट फर्केको करेन्ट यो पोइन्टमा आउँछ, यहाँ जान सक्दैन। सो यहाँ गएर फिल्ड वाइन्डिङमा गयो। त्यसैले यो मोटर घुम्छ। अब यो मोटर घुम्दाखेरि 0 स्पिडबाट सुरु भएको हो। त्यति बेला यो होल आरएस इज कनेक्टेड इन सिरिज विथ द आर्मेचर। त्यसैले अहिलेको थ्योरी अनुसार आर्मेचर करेन्ट सिग्निफिकेन्टली सेफ लो भ्यालुमा घट्छ, र यो मोटर घुम्छ। अब मोटर घुम्दै गएपछि ब्याक एमईएफ बढ्दै जान्छ। त्यसैले यो आरएसलाई घटाउँदै जानु पर्यो हामीले। यो पोइन्ट नम्बर 1 बाट 2 मा, 2 बाट 3 मा ह्यान्डललाई पुश गर्दै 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 लास्टमा पोइन्ट नम्बर 8 मा पुगेपछि यो ह्यान्डललाई हामी छोड्दिन्छौँ। तर यो त म्याग्नेट हो, यो म्याग्नेटले यो ह्यान्डललाई समाएर राख्छ। पोजिसन नम्बर 8 मै यो म्याग्नेटले यो ह्यान्डललाई समातेर राख्छ। जब हामी यो ह्यान्डललाई यो पोइन्ट नम्बर 1 बाट पोइन्ट नम्बर 8 तिर पुश गर्दै जान्छौँ, यो स्प्रिङ टाइट हुँदै जान्छ। ओके, यो स्प्रिङले अब यो ह्यान्डल हामीले यहाँ पुगेपछि छोडेपछि यो स्प्रिङले चाहिँ यो ह्यान्डललाई पछाडि ढ्याक्क फर्काउन कोसिस गर्छ, तर यो म्याग्नेट स्ट्रङ भएर फर्किँदैन। यही पोजिसनमा यो आर्म रहन्छ र मोटर घुम्छ, र घुमेको कन्डिसनमा यो आरएस चाहिँ अब आउट अफ सर्किट भइसकेको छ। सो दिस इज द फर्स्ट अपरेसन। अब हामीलाई प्रश्न आयो, यो म्याग्नेट र यो म्याग्नेटको काम के हो? यो म्याग्नेटको काम त हामीले एउटा भनिसक्यौँ। यो अन पोजिसनमा यो आर्मलाई होल्ड गरेर राख्ने यो म्याग्नेटले काम गर्छ। ओके, अब सपोज मोटरको अपरेसन सिद्धियो,
हामीले मोटरलाई अफ गर्नु पर्यो भने यो स्विच हामी म्यानुअली अफ गरिदिन्छौँ। यो अफ भएपछि यहाँको करेन्ट सबै जिरो भयो। ओके, यहाँको करेन्ट जिरो भएपछि यहाँबाट गएको करेन्ट यो फिल्ड वाइन्ड यसको करेन्ट पनि जिरो हुन्छ। अनि यो म्याग्नेट डिम्याग्नेटाइज हुन्छ, कमजोर हुन्छ। अनि यो स्प्रिङको फोर्स बढी भएर यसले समाउन सक्दैन। यो स्प्रिङको एक्सनबाट यो आर्म ड्र्यागको फेरि यो अफ पोजिसनमा आफै फर्केर आउँछ। ओके, अब वाट इज द फङ्सन अफ दिस म्याग्नेट एम? यसलाई हामी ओभरलोड म्याग्नेट रिले अथवा ओभरलोड प्रोटेक्सन गर्ने म्याग्नेट भन्छौँ। यो म्याग्नेटको नम्बर अफ टर्न्स यसरी डिजाइन गरेको हुन्छ कि नर्मल करेन्ट यो मोटरको फुल लोड करेन्ट फ्लो भएको बेलामा यो म्याग्नेट त्यति स्ट्रङ हुँदैन र यो म्याग्नेटले यो आर्म डीलाई माथि तान्न सक्दैन। यो दुईटा पाइप ओपनै हुन्छ। जब ओभरलोड हुन्छ, धेरै करेन्ट फ्लो हुन्छ, यो म्याग्नेट स्ट्रङ हुन्छ अनि यो स्ट्रङ म्याग्नेटले यो आर्म डीलाई माथि तान्छ। माथि तानेपछि यो पोइन्ट र यो पोइन्ट यो ट्रायंगुलर पिसबाट सर्ट सर्किट हुन्छ। अब सर्ट सर्किट भएपछि के हुन्छ त हेरौँ है त। फिल्ड वाइन्डिङको करेन्ट कहाँबाट गएको? अघि यताबाट गएको, यताबाट गएर यहाँ आयो हैन, यहाँ आएर यता आयो। यो त यहाँ टच भइसकेछ, यो सर्ट सर्किट भयो। कुनै पनि एलिमेन्टमा सर्ट सर्किट गर्यो भने त्यो सर्ट सर्किट पासबाट करेन्ट फ्लो हुन्छ, त्यो एलिमेन्टबाट करेन्ट फ्लो हुँदैन। त्यसैले यो सर्ट सर्किट भएपछि यो म्याग्नेटको कोइलमा करेन्ट जिरो हुन्छ। यसमा करेन्ट जिरो भएपछि यो डिम्याग्नेटाइज हुन्छ। यसले यो आर्मलाई यो पोजिसनमा पकड्न सक्दैन, स्प्रिङको फोर्सबाट झ्याक्क अफ हुन्छ। त्यसैले ओभरलोड हुने बित्तिकै यो आफै अफ हुन्छ। यो म्याग्नेटले यो डी आर्मलाई माथि तानेर सर्ट सर्किट गरिदिन्छ, यहाँको करेन्ट जिरो बनाउँछ। यो डिम्याग्नेटाइज हुन्छ, यसले यो आर्मलाई होल्ड गर्न सक्दैन, यो आर्म चाहिँ स्प्रिङको फोर्सबाट अफ पोजिसनमा फर्काउँछ। त्यसैले ओभरलोड हुने बित्तिकै अफमा आउँछ आफै। अर्को एउटा प्रोटेक्सन के हुन्छ भने यसलाई हामी लस अफ फिल्ड प्रोटेक्सन भन्छौँ। सपोज मोटर घुमिरहेको थियो नर्मल अवस्थामा, यो फिल्ड वाइन्डिङ चुड्यो, यसको तार चुड्यो। अब आइएफ कति भयो? जिरो भयो। अब मोटरको स्पिड के हुन्छ जस्तो लाग्छ त? हामीलाई सुरुमा कस्तो लाग्छ भने आइएफ जिरो भएपछि फ्लक्स जिरो भएपछि फ्लक्स फोर्सै डेभलप हुँदैन, मोटर बन्द हुन्छ त्यस्तो लाग्छ हामीलाई। तर त्यस्तो हुँदैन। यहाँको वाइन्डिङ चुडेपछि फिल्ड वाइन्डिङको करेन्ट जिरो भएको त हो, तर यसको फिल्ड कोरको आइरन कोरमा अलिकति रेसिडुअल फ्लक्स त बाँकी हुन्छ नि। त्यसैले यो तार चुडेपछि के हुन्छ? फ्लक्स जिरो हुँदैन, फ्लक्स एकदम कम हुन्छ। फ्लक्स कम भएपछि स्पिड डेन्जरसली हाई हुन्छ भनेर अघि पढेको। सो यदि यो तार चुर्यो भने स्पिड मे गो डेन्जरसली हाई, मेकानिकल ड्यामेज हुन्छ, बियरिङ बिग्रिन्छ। त्यसैले यो तार चुर्ने बित्तिकै यो अफ हुन्छ। कसरी हुन्छ हेरौँ है त। यो तार चुरेपछि यहाँको करेन्ट जिरो हुन्छ नि हैन त। यो ओपन छ, यहाँबाट आएको करेन्ट यहाँबाट गइरहेको थियो, यहाँ ओपन भएपछि यहाँको करेन्ट पनि जिरो, किन दिस कोइल एन्ड दिस कोइल आर इन सिरिज। यहाँ ब्रेक भयो भने यसको कोइलको करेन्ट पनि जिरो हुन्छ। यसको कोइलको करेन्ट जिरो भएपछि यो डिम्याग्नेटाइज हुन्छ, यो कमजोर बन्छ र स्प्रिङको फोर्सबाट यो आर्म ड्र्यागको फेरि अफ पोजिसनमा आउँछ। त्यसैले यो फिल्ड वाइन्डिङको तार चुकिने बित्तिकै यो अफमा आउँछ। त्यसलाई लस अफ फिल्ड लस भएको हो। फिल्ड लस भयो भने डेन्जरसली हाई स्पिड जान्छ, त्यो त्यस्तो गयो भने तुरुन्तै यो अफ हुन्छ। सो दिज आर द कमर्सियली एभाइलेबल डिसी मोटर स्टार्टर। मेन काम चाहिँ यो आरएसको हो, तर दुईटा एडिसनल फिचर यहाँ थपेर ल्याएको छ, यो ओभरलोड म्याग्नेट र यो फिल्ड कोइल। ओके, सो दिस इज द डिटेल अफ डिसी मोटर स्टार्टर। नाउ आई एम गोइङ टु एक्सप्लेन टुडे अलिकति स्पिड कन्ट्रोलको बारेमा। कुनै पनि डिसी मोटरमा प्र्याक्टिकल एप्लिकेसनमा अथवा इन्डस्ट्रिजमा अथवा कुनै ड्राइभ सिस्टममा हामीलाई चाहिएको स्पिडमा घुमाउनु पर्ने आवश्यकता हुन आउँछ, अथवा लोड चेन्ज भए पनि जहिले पनि कन्स्ट्यान्ट स्पिडमा घुमाउनु पर्ने आवश्यकता हुन सक्छ। त्यो पनि कन्ट्रोलै हो। त्यसैले प्र्याक्टिकली हामी एउटा डिसी मोटरको स्पिड हामीले चाहे अनुसार कसरी कन्ट्रोल गर्न सक्छौँ भनेर हामीले पढ्न लाग्यौँ। त्यसैले यसको डिटेल जानुभन्दा अगाडि हामीले के थाहा पाउनु पर्यो भने कुनै पनि एउटा डिसी मोटरको स्पिड के प्यारामिटरमा डिपेन्ड्स हुन्छ त त्यो म्याथमेटिकली थाहा हुनु पर्यो। अनि त्यो प्यारामिटरहरू चेन्ज गरेर हामी स्पिड कन्ट्रोल गर्न सक्छौँ। त्यसको लागि मैले फेरि यो ब्याक इएमएफको इक्वेसन यहाँ दोहोऱ्याएँ।
अनि यो इक्वेसनबाट यो n को फर्मुला क्याल्कुलेट गर्यो भने st हुन्छ यो अघि पनि भनिसकेको अरु सबै कन्स्ट्यान्ट हो सो स्पिड इज डाइरेक्टली प्रोपोर्शनल टु ब्याक EMF एन्ड इन्भर्सली प्रोपोर्शनल टु फ्लक्स पर पोल यो ब्याक EMF लाई हामी यसरी लेख्न छौं v minus IARA so speed is directly proportional to v minus IARA divided by flux per pole अब यो इक्वेसनको आधारमा हामीले के भन्न सक्छौं भने एउटा डीसी मोटरको स्पिड तीनवटा प्यारामिटरमा डिपेन्ड हुँदो रहेछ एउटा चाहिँ यो एप्लाइड भोल्टेज यो v यो एप्लाइड भोल्टेजै बढाइदियो भने के हुन्छ त यो रिलेसनशिप अनुसार माथिको न्युमरेटरको भ्यालु बढी हुन्छ अनि स्पिड बढ्छ अर्को के हो त आर्मेचर रेजिस्टेन्स यो आर्मेचर रेजिस्टेन्सलाई बढाइदियो भने के हुन्छ यहाँको भोल्टेज ड्रप बढ्छ अनि यो नेट भ्यालु घट्छ अनि स्पिड पनि घट्छ अर्को थर्ड भ्यालु म्याग्नेटिक फ्लक्स पर पोल यदि यो म्याग्नेटिक फ्लक्स पर पोल घटाइदियो भने स्पिड बढ्छ इन्भर्सली प्रोपोर्शनल छ यसको ठीक उल्टो यो फ्लक्सलाई बढाइदियो भने स्पिड घट्छ सो these are the main three parameters on which the speed of the motor depends so यो तीनटा कुराहरु चेन्ज गरेर हामी डीसी मोटरको स्पिड कन्ट्रोल गर्न सक्छौं अब सबभन्दा पहिला हामी अब स्पिड कन्ट्रोल अफ डीसी शन्ट मोटर कसरी गर्न सकिन्छ भनेर हामी पढ्छौं यसको स्पिड कन्ट्रोल हामी मेनली दुई प्रकारबाट गर्छौं एउटा फिल्ड कन्ट्रोल भनेको यो कन्ट्रोल गरेर अर्को आर्मेचर कन्ट्रोल भन्छौं यो नेक्स्ट स्लाइडमा आउँछ त्यहाँ हामी यो आरए चेन्ज गर्छौं यो भी चेन्ज गरेर स्पिड चेन्ज गर्ने धेरै स्कोप छैन किनभने सपोज यो रेटेड भोल्टेज यसको 250 भयो भने यो भन्दा 5-10 भोल्ट मात्रै हामी बढाउन सक्छौं बढी त बढायो भने ओभर भोल्टेज भए यो मेसिन ड्यामेज हुन्छ कम पनि हामी गर्न सक्दैनौं धेरै यसले हाई करेन्ट तान्छ फर टु प्रोड्युस सेम अमाउन्ट अफ पावर यो भोल्टेज घटबड गरेर हामी गर्दैनौं तर यो आर्मेचर रेजिस्टेन्सको भ्यालु घटबड गरेर हामी स्पिड कन्ट्रोल गर्न सक्छौं यो सबभन्दा पहिला म अब फिल्ड कन्ट्रोल मेथड डिस्क्राइब गर्छु so in this method speed is varied by changing the magnetic flux change गर्नलाई यो IF चेन्ज हुनु पर्यो IF चेन्ज हुनलाई यहाँको रेजिस्टेन्स टोटल चेन्ज हुनु पर्यो so for that purpose we can connect a variable resistance RS in series with RF यो पोइन्टर 1 मा पर्दाखेरि होल भ्यालु अफ RF सँग सिरिजमा हुन्छ यो पोइन्टर 20 मा पर्यो भने RS को 50% भाग RF सँग सिरिजमा पर्छ यो पोइन्टर मुभ गरेर O मा पुग्यो भने यो RS कम्प्लिटली आउट अफ सर्किट हुन्छ so by shifting this pointer P we can control the speed भन्ने कुरा तर यहाँ एउटा के कुरा थाहा पाउनु पर्यो भने थ्योरेटिकली यो RF त यो वाइन्डिङ को यो मोटरको आफ्नो नेचुरल फिल्ड वाइन्डिङ रेजिस्टेन्स हो यसमा सिरिजमा के दर्दाखेरि टोटल रेजिस्टेन्स त बढ्छ मात्रै टोटल रेजिस्टेन्स त हामी घटाउन सक्दैनौं यो मेथडबाट चाहिँ RF भन्दा बढ्छ मात्रै भनेको नर्मल IF भन्दा यो मेथडबाट IF त घट्छ मात्रै IF घट्छ मात्रै भने स्पिड चाहिँ बढ्छ मात्रै यसमा त्यसैले यो मेथड चाहिँ कुन बेला काम गर्छ भने आफ्नो नर्मल रेटेड स्पिड भन्दा बढीमा घुमाएर कन्ट्रोल गर्नु पर्यो भने हामी यो फ्लक्स कन्ट्रोल मेथड फिल्ड कन्ट्रोल मेथड युज गर्छौं बाइ एडिङ ए variable resistance RS in series with RF अब यसको एउटा हामी कतिमा स्पिड कन्ट्रोल हुन्छ एउटा म्याथमेटिकल एनालाइसिस गर्छौं so same figure is repeated here यो पनि मैले रिपिट भयो स्पिड इज डाइरेक्टली प्रोपोर्शनल टु ब्याक EMF इन्भर्सली प्रोपोर्शनल टु फ्लक्स पर पोल जब यो पोइन्टर O भन्ने पोजिसनमा पुग्छ नि त्यतिबेला यो RS को के मतलबै भएन हैन त करेन्ट यहाँबाट डाइरेक्टली RF मा मात्रै जान्छ RS चाहिँ 0 भएछ र अब त्यतिबेला यहाँको करेन्ट चाहिँ म IF1 भन्छु त्यो केसको करेन्टलाई IF1 सिम्पली V डिवाइडेड बाइ RF मात्रै हो यो इन्क्लुड भएन V डिवाइडेड बाइ RF ओके दिस इज द IF1 त्यतिबेला यसको स्याफ्ट से N1 स्पिडमा घुमेको थियो भन्छ र त्यतिबेला करेस्पोन्डिङ ब्याक EMF EB1 आउँछ अघि भने जस्तै EB1 is given by V minus IA1 RA यो करेन्ट अहिले IA1 भने यति हुन्छ ब्याक EMF ओके अब यो रोटेटिङ शाफ्टले कति आर्मेचर टर्क डेभलप गर्छ भन्ने फर्मुला यो हो टर्क इज डाइरेक्टली प्रोपोर्शनल टु आर्मेचर करेन्ट यो फ्लक्स को ठाउँमा IF1 राखेको ओके यो IF1 अनुसारको phi1 आउँछ सो दिस इज
यो आरएस एक्सनमा आएको बेलामा यति टर्क प्रोड्युस गर्छ, त्यति बेला ब्याक इएमएफ यति हुन्छ र त्यति बेला उसको स्पिड n1 छ भनेर हामीले एज्युम गर्यौं। अब जब हामीले यो फाइटर सारेर p मा ल्यायो, होल भ्यालु अफ आरएस इज कनेक्टेड इन सिरिज विथ आरएफ। त्यसैले यो फिल्ड वाइन्डिङको करेन्ट अब घट्छ। कति हुन्छ त भन्दाखेरि यो v डिभाइडेड बाइ यहाँदेखि यहाँसम्मको भोल्टेज र यहाँदेखि यहाँसम्मको भोल्टेज v हो, v डिभाइडेड बाइ दिस टोटल रेजिस्टेन्स यति हुन्छ। सो दिस IF1 भन्दा यो घट्छ। यो घटेपछि स्पिड बढ्नुपर्ने हो। ओके, सो दिस इज द हाउ वी क्याल्कुलेट फिल्ड वाइन्डिङ करेन्ट इन द सेकेन्ड केस। यदि यो आरएस थप्दाखेरि यो स्याफ्ट घुमिरहेको छ नि, त्यो स्याफ्टमा कुनै पनि लोड हामीले एड गरेनौं, पहिला जति टर्क छ त्यतिकै कन्स्ट्यान्ट टर्कमा राखेर यो आरएसलाई थपेको भए के हुन्थ्यो भनेर एनालाइसिस गरेको। यदि हामीले टर्क कन्स्ट्यान्ट राखेको भए, दिस इज द टर्क प्रोड्युस इन द सेकेन्ड केस, IA2 इन्टु IF2। यो IF2 र यो IF1 त बराबर छ। दिस वाज द टर्क प्रोड्युस इन द फर्स्ट केस। यो दुईटा टर्क बराबर हुनु पर्यो यदि कन्स्ट्यान्ट टर्कमा हामीले यो स्पिड कन्ट्रोल गर्न खोजेको हो भने। सो यहाँबाट के हुन्छ त, यो IF2 र यो IF1 क्यान्सल हुन्छ, त्यसैले IA2 बराबर IA1 नै आउँछ यहाँ। ओके, वास्तवमा इन जनरल यो IA2 भनेको यो फर्मुलामा यसरी आउँछ र IF1 र IF2 बराबर भएकोले IA2 बराबर IA1 आएको इन दिस केस। यदि तपाईलाई यस्तो पनि भन्न सक्छ कहिलेकाहीँ, यो आरएस थप्यो अनि यो स्याफ्टको टर्क 20% ले बढायो भने यो रिलेसनशिप के हुन्छ त, दिस शुड बी इक्वल टु 1.2 टाइम्स यो पहिलाको टर्क। त्यहाँबाट यसरी फेरि यही इक्वेसनबाट IA2 कति हुन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो। सो अहिलेलाई जनरल फर्मुला यो हो। सो वी क्यान क्याल्कुलेट IA2 आएपछि त्यति बेलाको सेकेन्ड केसको EB2 हामी यसरी निकाल्छौँ। ओके, यो चाहिँ पहिलेकै फर्मुला हो, N2 को फर्मुला। यहाँ त EB2 पनि आयो भर्खर, EB1 क्याल्कुलेट भइसक्यो, IF1 र IF2 पनि चेन्ज भएको थाहा छ हामीलाई। सो दिस विल बी द न्यू स्पिड, यो चाहिँ पुरानो स्पिड। सो दिस इज द एस्टाब्लिश्ड फर्मुला नाउ हाउ टु क्याल्कुलेट न्यू स्पिड इन दिस फ्लक्स कन्ट्रोल मेथड। ओके, आज म यहीँ टुङ्गाउँछु, बाँकी मेथड्सहरू हामी नेक्स्ट क्लासमा पढ्छौँ। अब केही सोध्नु पर्ने छ भने सोध्नु होला। के सोध्नु पर्ने छ मलाई सुनिराख्नु